हाई नमस्ते स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म तपाईहरुलाई एकदमै मिठो ब्रेड पकोडाको रेसिपी लिएर आएको छु। यो रेसिपी हाम्रो घरमा किचनमा धेरै पाकिरहने रेसिपी त होइन, तर यसलाई हामीले कहिलेकाहीँ घरमै बनाएर दिउँसोको खाजाको रूपमा खान सक्छौं। यसरी बनाएको ब्रेड पकोडा अनि योसँग थोरै धनिया पुदिनाको चट्नी अथवा केचपसँग हामीले खायो भने त आहाहा कति मजा आउँछ। मलाई त सम्झेर अहिले नै थुकाइसक्यो मुखमा। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईलाई भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। सुरु गरौँ आजको हाम्रो रेसिपी। ब्रेड पकोडा बनाउनको लागि सुरुमा हामीले ब्राउन ब्रेड लिएका छौं। यो हामीले घरमै बनाएको ब्राउन ब्रेड हो। यसको रेसिपी मैले माथि आई बटनमा राखेको छु, त्यसमा गएर तपाईले यसको रेसिपी हेर्न सक्नुहुन्छ। पकोडा तार्नको लागि हामी लिन्छौं सनफ्लावर तेल, 1 कप बेसनको पिठो, हाफ टीस्पून बेसार, नुन स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको पाउडर, 1 चम्ची गरम मसला, 2 चम्ची अदुवा लसुनको पेस्ट, 2टा सानो साइजको प्याजलाई मसिनो गरी काटेर लिएको छु। त्यसैगरी 2वटा सानो साइजको आलुलाई कोरेर लिएको छु र 1 मुठी हरियो धनियाको पत्ता। अब हामी एउटा ठुलो मिक्सिङ बाउल लिन्छौं। त्यसमा हामीले लिएको बेसनको पिठोलाई खन्याउँछौं। अब हामी नुन बेसार मसलालाई त्यही पिठोमा खन्याउँछौं। त्यसपछि खन्याउँछौं अदुवा लसुनको पेस्ट, मसिनो गरी काटेको प्याज, कोरेको आलु र हरियो धनियाको पत्ता। अब त्यसमा थोरै पानी मिसाएर सबै सामग्रीलाई मजाले मुस्नुपर्छ। हाम्रो ब्याटर धेरै बाक्लो भयो भने त्यसमा फेरि पानी थपेर मुस्नुपर्छ। ब्याटरलाई राम्रोसँग मुसौं ताकि त्यसमा सानो सानो पिठोका डल्लाहरू बाँकी नरहोस्। पकोडालाई डिप फ्राई गर्नको लागि हामीले एउटा कराईमा लगभग आधी लिटर सनफ्लावर तेल लिन्छौं। हामीले लिएको तेललाई चुलोमा एकछिन तात्न दिन्छौं। तेल राम्रोसँग तातेको छ कि छैन भनेर चेक गर्नको लागि थोरै ब्याटरलाई मैले त्यो तेलमा हाल्छु। यदि त्यो तेल भन्दा माथि माथि तैरियो भने हाम्रो ब्रेड पकोडा फ्राई गर्नको लागि तेल रेडी भयो। तेल एकपल्ट राम्रोसँग तातिसकेपछि हामीले चुलोको टेम्परेचरलाई सानोमा पार्छौं। त्यसपछि हामीले ब्रेडलाई यसरी ब्याटरमा चोप्छौं। त्यो चोबेको ब्रेडलाई यसरी बिस्तारै हामीले तेलमा डिप फ्राई गर्नको लागि छोड्छौं। ठ्याक्कै त्यस्तै तरिकाले अरु ब्रेडलाई पनि त्यसरी ब्याटरमा चोबेर तेलमा हाल्नुपर्छ। तेलमा ब्रेड हाल्ने बेलामा भने हामीले एकदम होस पुर्याउनु पर्छ। हामीले तलबाट नहाली माथिबाट हाल्यो भने तेल उछिटेर आफैमा पर्ने र चोट लाग्ने सम्भावना हुन्छ। ब्रेडको तलको भागलाई हल्का ब्राउन हुँदासम्म फ्राई हुन छोड्नुपर्छ। यो बेला हामीले हिटलाई बढाउनु भने हुँदैन। यसो गर्नाले बाहिरको भाग मजाले पाक्छ र डढ्छ र भित्रको भाग भने राम्रोसँग पाक्न पाउँदैन। हामी यहाँ हेर्न सक्छौं ब्रेड पकोडाको कलर कसरी चेन्ज भइरहेको छ। अब यो गोल्डन कलरमा चेन्ज भइसकेपछि हामीले सबै पकोडालाई चाहिँ उल्टो साइडपट्टि फर्काउनु पर्छ। केही बेर फ्राई भइसकेपछि यदि हामीले फेरि फर्काउनु पर्ने आवश्यकता देखिएमा हामीले यसलाई फर्काउन सक्छौं।
दुवै साइडपट्टि मजाले गोल्डन ब्राउन कलर भइसकेपछि अब भने हामीले यो ब्रेड पकोडालाई एउटा सफा प्लेटमा खन्याउन सक्छौं। यी पाकिसकेका पकौडाहरूलाई हामीले खन्याइसकेपछि बाँकी भएका ब्रेडलाई चाहिँ अघि नै हामीले तयार गरेको ब्याटरमा चोबेर तेलमा हामीले फ्राई गर्नुपर्छ। यसमा भएको एक्स्ट्रा तेललाई हामीले यसरी निथारेर प्लेटमा हाल्नुपर्छ। प्लेटको माथि हामीले एउटा पेपर टवेल राखेर सुरुमा हामीले पकौडालाई त्यसमा राख्छौं ताकि त्यसले एक्स्ट्रा तेल चाहिँ सोसोस्। हाम्रो ब्रेड पकोडा खानको लागि रेडी भइसकेको छ। हामीले यसलाई हरियो पुदिनाको चटनी र केचपसँग सर्भ गरेका छौं। ल अब मैले यहाँ एउटा पकोडालाई केचपसँग र चटनीसँग चाखेर तपाईहरुलाई देखाउन गइरहेको छु। वाउ, यो त गुलियो खानेलाई पनि अनि पिरो खानेलाई पनि कस्तो मिठो भएको रहेछ। तपाई पनि यो रेसिपीलाई ट्राई गरेर आफ्नो मनपर्ने साथीभाइ फ्यामिलीसँग खाजाको रूपमा यो रेसिपीलाई इन्जोय गर्न सक्नुहुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। बाँकी अर्को भागमा बाइ बाइ।